सो त्यहाँ चाहिँ मान्छेहरू भेला भेला छ है, भइसक्यो उठ। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ तपाईँहरूलाई बवाल मजा आइरहेछ भन्दा पनि केही त्यस्तो केही खतरनाक मजा आएको छैन, किनकि आज स्याटरडे हो नि त, मजा आउनुको लागि त केही न केही चाहियो स्पेसल, किनकि हामी टुर टुर गर्नु पऱ्यो। थुप्रो दिनदेखिको म घरै बसिरहेको छु, झन् आज त कलेज पनि छैन, न केही काम छ, न आज जिम छ, न केही छ, न कुनै चक चकमा यहाँहरूले मलाई डेटिङको लागि बोलाएको छ, कसैले पनि बोलाएको छैन मलाई, बोलायो भने त जान्थेँ म चिटिक्क परेर, तर केही छैन, अब घरै बस्नु पर्ने भयो। आमा समूहहरू तपाईँहरू मैले बोल्दाखेरि तर्सिनु भयो आमा समूहहरू, त्यो फेरि यो जहिले तैँ किन यस्तो गर्छ सासू जहिले, ए यसलाई के भन्छ अरे, यसलाई फ्रोजन भन्छ होइन, यसलाई जस्ट चिसो बनाउने, अनि चिसो बनाएपछि चाहिँ तातो तातो मुखमा पप हालेर खाने होइन त, त्यहाँ चाहिँ मेरो फ्रिजको बिगारिसक्यो तिनीहरूले, मेरो फ्रिज त्यहाँ चिसो चिसो बनाएर धेरै चलाएर जस्तो पवनलाई पनि अब म बोलाउँछु होइन, ए कलौटे दुई बजिसक्यो उठ, एकछिन गाडी धुन पर्नेछ। हाम्रो चाहिँ यहाँ गाडी छ जस्तो यसलाई चाहिँ हामीले जस्ट धुँदै नै बसिरहेको छौँ, पवने पनि आइसक्यो धुनलाई, हे कुल्ली बाहिरतिर धुनु गयो भने साल 1700 रुपियाँ 500 रुपियाँ लिन्छ, तर हामी 500 रुपियाँ चाहिँ हामी आफै कमाउँछु, किनकि बाहिरतिर जाने माहौल पनि छैन होइन, जस्तो अलिक धुने तँलाई पढ्न अल्छी लाग्छ भने अहिले सिक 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 यहाँ गुड न, जस्ट म चाहिँ भित्र सफा गर्छु, यसले चाहिँ बाहिर सफा गर्छ होइन, टक्क बनाएर यसलाई चाहिँ हामी यति साइनिङ बनाउँछौँ कि यति साइनिङ बनाउँछौँ कि ओभर कामहरू चलिरहेको छ, अनि मान्छेहरूको फ्लोहरू पनि मान्छेहरू खासै यस्तो यस्तो बेला चाहिँ कोही पनि हिँड्दैन, त्यही पनि एकजना अङ्कल चाहिँ हिँडिराख्नु भएको छ होइन, अनि म चाहिँ यहाँ के हेर्नु आएको, गाडी पनि जस्तो धुँदैछ भाइले, म पनि गएर एकछिनमा धुनलाई सघाउँछु, धुनलाई सघाउनु भन्दा पनि मलाई चाहिँ के गर्नुपर्छ भने गाडीलाई धुनलाई चाहिँ सघाउनु भन्दा पनि त्यसलाई सिकाउनु पर्छ क्या, जस्तो मैले त सिकिसकेको छु नि त, मलाई त आउँछ नि त्यो कसरी धुने एउटा प्रोपरले क्या, अनि यिनीहरूले चाहिँ के गर्छ भने जस्ट पानी मात्र हाल्छ, पानी हालेर खरात त अलि धुइस भन्दा धुए मात्र होइन कि, तर मिहिनेत गरेर काम चाहिँ गर्दैन, तर म त मेरो गाडी हो, म त गर्छु नि त, यो भयो अनि यो भयो चाहिँ एकदम कलकल आएर आएको छ, तर यसलाई चाहिँ मलाई थोरै डाउट लागिरहेको छ, तर यो पनि कलकल आएर आउँछ, जस्ट टमाटरहरू पनि ठुल्ठुलो भइसकेको छ है, अरू पनि हेरौँ, खेतीबारी गरिबको जग्गा यति नै हजुर, जस्ट अब के गर्छु भने घरमा बस्दा बस्दा ओ ए आन्टी कहाँ हिँड्नु भयो साइकलमा बजार, ए छेत्री नानी पनि जस्तो जानुभयो, म पनि एकछिन यसो राइट साइड जानु पऱ्यो, ओभर बसेको बसेको गरेर चाहिँ मलाई चाहिँ दिमागै खराब भइसक्यो, किनकि ओभर गर्मी पनि छ नि त यहाँ, अनि म चाहिँ एक बाइक चाहिँ एक खोलामा लगाएर चाहिँ एक राइड हान्नु पऱ्यो भनेर सोचिरहेको छु होइन, सबभन्दा सुरुमा चाहिँ चेनको चाहिँ हल्का व्यवस्था मिलाऊँ, चेनको धेरै पनि लाउँदैन यति थोरै थोरै यहाँ लाम भयो, जस्तो यति लाग्यो भने डोज पुगिहाल्छ, किनकि पानीमा भिजेर अहिले सबै जान्छ, सो मेरो बाइक चाहिँ यहाँ छ, जस्ट अब चाहिँ म के गर्छु भने अल्छी लागिरहेको छ, एकछिन भए पनि बाइक राइड हानु, मजा आइहाल्छ, पेट्रोल कति छ, वाउ बाइक चाहिँ तपाईँलाई जहिले पनि चलाउनै पर्ने डेली के हुन्छ नि, मेरो खासै काम हुँदैन कतैतिर जाने पनि, त्यही पनि उधरी टोलको बाटो हुँदै हुँदै जस्ट खोलामा जानु पऱ्यो, अनि खोलामा गएर चाहिँ राइड हान्नु पऱ्यो, फेरि हामी यो बाटोमा चाहिँ पहिले के गर्थ्यौँ भने हामी चाहिँ गर्मी हुन्थ्यो, अनि गर्मीमा चाहिँ नुहाउनको लागि चाहिँ यो बाटोमा हामी युज गर्थ्यौँ क्या, तर अब चाहिँ के छ भने हामी चाहिँ नुहाउनको लागि होइन, हामी बाइक चलाउनको लागि जान्छौँ, यो बाटो त म खाली खुट्टा हिँड्दा हिँड्दा यो खुट्टाको हुन्छ नि खुट्टाको पैदालाई पनि पुरै चिल्लोबाट त पुरा एकदम साह्रो भइसकेको थियो क्या, मान्छेहरू डट टेम्पलको रेसमा जान्छ, तर अफ रोडिङको लागि त यहाँबाट चाहिँ स्पिड लगेर चाहिँ उही गरेर तल झार्नु भनेको उहाँ तल झर्थ्यो होला है, तर मान्छे पनि मर्थ्यो होला, हामी यो खाल्डा छ नि पहिले चाहिँ अलिक सफा थियो, यहाँ हामी पहिले खेल्थ्यौँ क्या जाम खोलामा, हो के छ हो साला सब पानीले भिज्यो, तर मजा आयो, एकछिन चिसो भयो सब भिजिदिन्छु अनि घरमा गएर नुहाइदिन्छु म त, उयो त गइरहेको रहेछ है भाइ, नहिल त ल बल्ल मजा आयो, म त टोटल्ली भिजिसकेँ है अफरिङमा, तर सेफ्टीहरू केही पनि लाग्छ छैन, भोलि जानुपर्नेछ मलाई चितवन,
अब चाहिँ म पानीको बाटो जानु पर्ने हुन्छ हामी, तर जाँदिनँ, फेरि बाइक अड्क्यो भने तनाव हुन्छ। खोलामा धस्यो भने चाहिँ तनाव हुन्छ, म धसाउँछ धसाइदिन्छु क्या, चिल्लो पानी यार नुहाइदिउँ क्या क्या हो एक त। आरामले कुदाउँछु खोलै खोला तिरै तिर। रोड बाइकको फाइदा भनेको यस्तै रहेछ क्या, खोलै खोला तिरै तिर, ओए चिप्लो न चिप्लो, ओए ओए ओए, यहाँ त गइरहनु गइरहनु रहेछ साला। होइट आजको राइड त साँच्चीकै पनि बब्बा लाग्यो, म आफैलाई पनि क्या मजा आयो, यो रहेछ नि त डट बाइकको पारा त। तर मैले जुत्ताहरू लाएको भए चाहिँ बबाल हुन्थ्यो होला, त्यही पनि मैले जुत्ताहरू चाहिँ लाइनँ होइन, अब कहाँ जाने त अब चिसो खाने ल, अब पौडी पनि खेल्नु परेन, खोलामा जाने चिसो पनि भयो, मजा पनि आयो, मजै मजा, सबै भिजे कपडाहरू पनि टोटल्ली मेरो बर्बाद भयो, तर केही छैन, अलिकति एकछिन परतिर जाने बित्तिकै हावाले सुकिहाल्छ, त्यही पनि मलाई चिसो ओभर गर्मी फिल भइरहेको छ, एक राइड मारेर आएको बस त आफ्नो लेभलमा आइहालेँ म। छिमेकको घरमा चाहिँ के भइरहेको छ भने जस्ट त्यहाँ चाहिँ बाख्रालाई चाहिँ बाइकले हान्दैछ, मान्छेहरू भेला भएर जस्ट हाम्रो मम्मी पनि गएर चियाएर आउनुभयो, तर हाम्रो ड्याडी र मम्मीले चाहिँ केही पनि बोल्नु भएन होइन, त्यहाँ मान्छेहरू कराइरहेछन् होइन, अब त्यो बाख्रा बाइकले चाहिँ बाख्रालाई चाहिँ हान्दैछ, अनि त्यो कुरामा चाहिँ के हुन्छ भने गाउँ समाजले चाहिँ त्यहाँ पैसा तिराउनु नै खोजिरहेछ, त्यो बाइक ठोकिदिने जुन चाहिँ बाइक चलाउने हुन्छ नि चालक, त्यो मान्छेले चाहिँ पैसा तिराउनु खोजिरहेछ, तर तिर्न पर्दैन होइन त्यो मान्छेले, अनि ठ्याक्क हाम्रो हाम्रो ड्याडीहरूले चाहिँ के भन्नुभयो भने पर्दैन अरे, अनि एउटा हिसाबले कानुनको हिसाबले जाँदाखेरि चाहिँ म तिर्दिनँ पनि भन्न पाएँ, तर गाउँ समाजले त्यसलाई छेराउँछ गएर, मनमा थाहा भयो भए पनि मान्छेहरू गएर आफ्नो गाउँ समाजको लागि गएर चाहिँ त्यहाँ तिर्नै पर्छ, त्यहाँ पैसा मऱ्यो भने त्यहाँ तिर्नु पऱ्यो भनेर भनेर आयो नि त अङ्कल आउनु भएन होइन, त्यस्तो पनि हुँदो रहेछ क्या, अब त्यो आफ्नो चल्लाहरूलाई पनि आफूले चल्लाहरूलाई बाख्राहरूलाई चाहिँ छोड्नु हुँदैन पनि, यसो रोड रोडतिर हाम्रो पनि कुखुरा मार्छ, तर हामीले त केही भनेनौँ किनकि हामी पनि साधनहरू चलाएर हिँड्छौँ अनि रोडमा कहिले आइहाल्यो भने कहिले काहीँ मर्न सक्छ, त्यो त हाम्रो गल्ती हो होइन, त्यो हो, तर छिमेकमा चाहिँ हामीले केही बोल्नु पनि हुँदैन किनकि छरछिमेकमा गएर हामीलाई दुश्मनी छैन, राम्रो रिलेसन छ हाम्रो, अनि यहाँ चाहिँ हाम्रो छिमेकी बाउ अङ्कल चाहिँ गएर भन्नुभयो, गएर त्यहाँ गएर चाहिँ त्यहाँ यस्तो गऱ्यो भने गएर ठुल्ठुलो कुरा गर्नुभयो, मानौँ मैले चाहिँ रोडमा चाहिँ मैले बाख्रा कुखुरा छोड्दै अनि त्यो बाइकले चाहिँ आएर त्यो कुखुरालाई चाहिँ या बाख्रालाई चाहिँ हान्दियो, हानिदिइसके पछाडि चाहिँ त्यो बाइकवाला लड्यो भने चाहिँ जसको चाहिँ हुन्छ नि त्यो बाख्रा कुखुरा त्यो मान्छेले त्यो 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 धनीले नै बाइकवालाले होइन क्या, त्यो बाख्रा कुखुरा धनीले नै जस्तो तिर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ मैले चाहिँ पहिले नै थाहा थियो, अहिले झन् धेरै बुझेँ होइन, त्यहाँ चाहिँ तर त्यो गाउँ समाजमा त्यो अप्लाई भएन। जाओ छिमेकीहरू ऊ त्यहाँ मास्तो पर्तिर त्यहाँ बाख्रालाई हान्दैछ, नजाने हेर्नलाई, बाख्रालाई हान्दैछ नजाने हेर्न, बाख्रालाई चाहिँ बाइकले हान्दैछ त्यहाँ, हल्ला गरिरहेको मान्छेहरू, जाम जाम हेर्न जाम जाम, हिँड्नु हिँड्नु उता हेर्नु जाने भा, जाम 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 जाम, त्यहाँ अगाडि त्यत्रो भइरहेको छ आन्टीहरूलाई कि अत्तो पत्तो छ यार। सो मैले गाउँ समाजमा गएर लगाइसकेँ कुराहरू अनि आइसकेँ मान्छेहरू पनि, हिँड्नु हिँड्नु गफ लाउँछु म, कस्तो कुरा हार्नु भएको तपाईँहरूले, ओ छेत्री ने आन्टी, ओ छेत्री ने आन्टी, ए छेत्री ने सुडी, त्यहाँ गाउँ समाजमा यार तपाईँले बोल्नु पाउनुहुन्छ, आउनु आउनु बाहिर, जम जम जम, हिँड्नु हिँड्नु त्यहाँ बाहिर आउनु, रोडमा निस्किनु। सर गाउँ समाजलाई मैले चाहिँ बोलाएर लिएर आइसकेँ, गएर आगो लगाइसकेँ मैले साथीभाइहरू, जानु जानु गाउँ समाजलाई मैले बोलाएर लिएर आएको। ए तपाईँ आन्टी पनि आउनुभयो, ओ ल ल छिटो कुद्दै कुद्दै जानु जानु, सो फाइनली आगो लगाइसकेँ मैले गाउँ समाजमा, सबलाई सुनाएर आइज, सो त्यहाँ चाहिँ मान्छेहरू भेला भइरहेछ है, यतिको चाहिँ चाहिन्छ हाम्रो गाउँ समाजमा सर सपोर्ट भन्ने कुराहरू टक्क बनाएर, उता छरछिमेकहरूबाट भयङ्कर मान्छेहरूले हेरिरहेछन्, काम छैन नि त मान्छेहरूको आफ्नो घरको छटबाट, अनि
म चाहिँ गइनँ छेत्री आन्टीले चाहिँ यो न्युज मजाले थाहा गरिनछ न त त्यो आन्टी पनि गएर आवाज आफ्नो चाहिँ बोल्नु चाहिँ बोल्छ है आन्टीले पनि यस्तो यो हो त्यो भनेर आन्टी तपाईँ चाहिँ किन यहाँ सरसमाजमा बोल्न नजाने भएको भन्नु त ल पाल्नेले तिर्नुपर्छ ए त्यसैले तपाईँ नजानु भएको नत्र बोल्नुहुन्थ्यो गएर नत्र तपाईँ के गर्नुहुन्छ ल छिमेकी तपाईँको छिमेकी तपाईँ के गर्नुहुन्थ्यो अनि तपाईँ फेरि त्यहाँ अनि त्यहाँ तपाईँले तिर्नु पऱ्यो त्यहाँ किनकि समाजले तपाईँलाई त्यही भन्छ हो र ल यो आन्टीले त बुझेको रहेछ तँलाई त्यस्तै देख्दो रहेछ तँलाई पनि आउँछ त्यस्तो गर्न यसले चाहिँ ठ्याक्कै गर्दो रहेछ कि फेरि एकचोटि गर्दा तर कसले सिकायो यस्तो गर्न खुट्टा यो तपाईँले मालिस गरिदिनु भयो खुट्टा तपाईँले नयाँ नयाँ आविष्कार हुन्छ खुट्टा मालिस गर्दा चोल्ला निधाउने खुट्टा मालिस यसरी गरिदिनु भयो त हिँड्दा हिँड्दा गरेर दुखी होला नि खुट्टा भित्र ओए चिडिया ए चिडिया अँ हेरिसक्यो चिडिया ए चल्ला महाराज मरेको छैन ए खुट्टा मालिस ल ल सुत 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 यसलाई सुताउँ ल खुट्टा मालिस गरिदिएको ए खुट्टा मालिस गर्नुपर्छ अरू अरू चल्लालाई पक्रियो भने त उतिले कुटिहाल्छ हामीलाई माउले यस्तै चल्लालाई निदाउने आविष्कार खुट्टा मालिस गरिदिनु पर्दो रहेछ ल ल ल ल चार नाको मुर्गा बाह्र नाको मसला ठिक छ ठिक छ ल ल चार नाको मुर्गी बाह्र नाको मसला भइरहेछ हाम्रो कुराहरू पनि होइन जस्तो त्यस्तै हो अनि तपाईँलाई के भन्न चाहन्छु भने जस्ट भोलि चाहिँ हाम्रो चाहिँ चितवन पोखराको ट्रिप छ होइन पोखरा चाहिँ जानुपर्ने छ म बहिनी अनि वास्तुलाई हामी तिनजना चाहिँ यहाँबाट निस्किन्छौँ पोखराको लागि अनि जस्ट प्याकिङ स्याकिङ केही गर्नु पर्दैन किनकि गाडी लिएर जाने हो मैले चलाउने गाडी उनीहरू दुईजना बस्ने हो अब उनीहरूले पनि अब आएको भए त मजा हुन्थ्यो तर उनीहरूलाई गाडी चलाउनु आउँदैन जस्ट ट्रिप हुने भयो अनि भोलि चाहिँ हामी चाहिँ के गर्छौँ भने बिहानै छट्ट हिँडेर चाहिँ हामी भोलि चितवनमा गएर चाहिँ एक दिन चाहिँ हामी चितवनमा बसेर चाहिँ जस्ट त्यहाँको चाहिँ एकदम मजा गरेर चाहिँ त्यहाँबाट चाहिँ जस्ट हामी चाहिँ निस्किन्छौँ पोखरा पोखराबाट चाहिँ हामी त्यस पछाडि हाम्रो अरू ट्रिपहरू हुन्छ सो आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो अनि आफ्नो चल्लाहरूलाई चाहिँ ध्यान राख्नु होला होइन सो थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा भेट्नुपर्छ बाई बाई गाइस